सो साथीहरू, नेपालका नम्बर वान अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई आइसिसीले इन्सल्ट गरेको छ। साथीहरू, एसियन केही दिन अगाडि भएको एसियन गेममा नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले धेरै नै राम्रो प्रदर्शन गरेका थिए। उहाँले मात्रै 9 बलमा 50 रन बनाएर विश्व रेकर्ड समेत राखेका थिए। साथसाथै अन्य देशहरूसित पनि राम्रो प्रदर्शन गरेका थिए। उनले अरू त अरू इन्डियासँग पनि राम्रो प्रदर्शन गरेका थिए। साथै बलिङ र ब्याटिङ दुवैमा राम्रो प्रदर्शन गरेका थिए। साथसाथै फिल्डिङमा पनि राम्रो गरेका थिए। त्यसकारण पनि उहाँ योभन्दा पहिले आइसिसी T20 अलराउन्डरको ऱ्याङ्किङमा 13 नम्बरमा हुनुहुन्थ्यो। तर अहिले भने उहाँलाई हटाइएको छ, किन त्यो खास थाहा भएन। तर मात्रै इन्डियाका SSB जयसवालले मात्रै नेपाल विरुद्ध 1 सेन्चुरी हान्दा पनि उनको ऱ्याङ्किङ सिधै 65 बाट 31 बनाइएको छ। यो किन इन्सल्ट गरियो भन्ने कुरा थाहा भएन। साथसाथै सन्दीप लामेछानेको पनि बलिङ ऱ्याङ्किङबाट ऱ्याङ्किङ हटाइएको छ। उहाँ आजसम्म 13 नम्बरमा हुनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँ 20 नम्बरमा पनि हुनुहुन्न। अहिले पुरै ऱ्याङ्किङबाट नै हटाइएको छ। यो किन हटाइयो, किन इन्सल्ट गरिरहेको छ, आइसिसीले केही कुरा बुझ्न सकिरहेको छैनौँ। त्यसकारण दिपेन्द्र सिंहलाई हटाउनु यो ठुलो नै इन्सल्टको कुरा हो। त्यसकारण आइसिसीले अहिले राम्रो गरिरह्यो।